हेलो गाइस, तपाईलाई स्वागत छ हाम्रो नेपज्ञान युट्युब च्यानलमा। र टाइम वेस्ट नगर्दै आजको टपिक रहेको छ भने गुगल प्ले पोइन्ट। यसमा तपाईले सोध्ने प्रश्न भनेको गुगल प्ले पोइन्ट कुन कुन देशको गुगल एकाउन्टमा क्लेम गर्न मिल्छ। र हाम्रो दोस्रो क्वेसन्स रहेको छ भने गुगल प्ले पोइन्ट ब्रोन्ज लेभलमा क्लेम गर्न मिल्छ कि मिल्दैन। र हाम्रो थर्ड क्वेसन्स रहेको छ भने मिनिमम कुन लेभलदेखि गुगल प्ले पोइन्ट क्लेम गर्न मिल्छ। र हाम्रो फोर्थ क्वेसन रहेको छ भने गुगल प्ले क्लेम गर्न के हुनुपर्छ मिनिमम। र टाइम वेस्ट नगर्दै हाम्रो फर्स्टमा के छ भने गुगल प्ले पोइन्ट कुन देशको जिमेल एकाउन्टमा क्लेम गर्न मिल्छ भनेको कन्ट्रीको लिस्ट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँको गुगल एकाउन्ट यो कन्ट्री बेस्ड छ भने तपाईँ गुगल प्ले पोइन्ट क्लेम गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट क्वेसन्स रहेको छ भने गुगल प्ले पोइन्ट ब्रोन्ज लेभलमा क्लेम गर्न मिल्छ कि मिल्दैन। र यो प्रुभ गर्नको लागि म सिम्पली एउटा युएस बेस्ड गुगल एकाउन्ट म लगइन गर्छु। र यसमा चाहिँ मेरो लेभल रहेको छ भने ब्रोन्जी लेभल हो होइन, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँ पर्क्समा तपाईँ सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईँलाई यहाँ हुन्छ योर अनलक्ड पर्क्स विल सो अफ हेयर अज यु लेभल अप। र यहाँ सिएल लेभल बेनिफिट्समा यहाँ तपाईँलाई यहाँ कुनै पनि पोइन्ट्स दिन्छ भनेर यहाँ तपाईँ तल देख्नु भएको छैन। र यदि तपाईँ सिल्भरमा क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सिल्भर विकली प्राइस कम ब्याक एभ्री विक टु विन अप टु 100 पोइन्ट्स। तर तपाईँलाई यसमा सिल्भरमा कति मतलब म्याक्सिमम 100 पोइन्टसम्म तपाईँलाई यसमा पर्छ भने पर्क्समा। र ब्रोन्जीमा यस्तो केही पनि देखाएको छैन, सो ब्रोन्ज लेभलमा क्लेम गर्न मिल्दैन। र मिनिमम कुन लेभलदेखि गुगल प्ले पोइन्ट क्लेम गर्न मिल्छ। र मिनिमम तपाईँलाई यही हो, सिल्भर लेभलदेखि क्लेम गर्न मिल्छ। र सिल्भर लेभलदेखि क्लेम गर्न मिल्छ भने म एउटा अर्को युएस बेस्ड गुगल एकाउन्ट म लगइन गर्छु। र यसमा म तपाईँलाई क्लेम गरेर देखाउँछु हुन्छ। र म यहाँ सिम्पली प्ले पोइन्ट सिल्भरमा क्लिक गर्छु हुन्छ। र त्यसपछि म सिम्पली पर्क्समा क्लिक गर्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ विन समथिङ एभ्री विक। म सिम्पली यसमा क्लिक गर्छु र त्यसपछि यहाँ तपाईँलाई यसलाई यसरी गर्नुपर्छ हुन्छ। र त्यसपछि तपाईँलाई यहाँ पोइन्ट दिन्छ कि यार 2 पोइन्ट्स दियो र म सिम्पली ब्याक जान्छु। र तपाईँलाई म्याक्सिमम जानु भनेको 100 पोइन्टसम्म यसले दिन सक्छ। र आज मलाई ओन्ली कति आयो 2 आयो। एन्ड हाम्रो फोर्थ क्वेसन्स रहेको छ गुगल प्ले पोइन्ट क्लेम गर्न मिनिमम के हुनुपर्छ। गुगल प्ले पोइन्ट क्लेम गर्नको लागि तपाईँलाई यहाँ देखाएको मध्ये कुनै पनि एउटा कन्ट्रीमा तपाईँको गुगल एकाउन्ट बेस्ड हुनु पर्यो। र अर्को रहेको चाहिँ तपाईँको गुगल प्लेको लेभल मिनिमम सिल्भर हुनु पर्यो। होप यू गाइज दिस भिडियो गonna helpful for you, and if you are new to our YouTube channel, please like the video and subscribe our YouTube channel for the latest updates. Thank you. Have a nice day.